नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेखेका छन्। राष्ट्रपति पदमा नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेमाङको उम्मेदवारी दर्ता भए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पत्र लेखेका हुन्। शनिबार दिउँसो माधव कुमार नेपाललाई पत्र पठाउँदै एमाले अध्यक्ष ओलीले भनेका छन्, राष्ट्रीय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यहरू मतदाता हुने यस निर्वाचनमा तपाईँको पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वासका साथ हार्दिक अनुरोध गर्दछु। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई लेखेको पत्रको पूर्ण पाठ यस्तो रहेको छ। मिति 2079/11/13 माननीय माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टी आम निर्वाचन 2079 नयाँ जनादेश अनुरूपको 2079 पुष 10 गते सरकार गठनका सन्दर्भमा भएको सहमति अनुसार हाम्रो पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमाङलाई यही 2079 फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वारमा मनोनयन गरिएको छ। नेपालको संविधानको मर्म र भावना अनुरूप माननीय सुभाष चन्द्र नेमाङ राष्ट्रपति पदलाई अत्यन्त योग्य एवं उपयुक्त उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यहरू मतदाता हुने यस निर्वाचनमा तपाईँको पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वासका साथ हार्दिक अनुरोध गर्दछु। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लेखेको यो पत्रको जवाब नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भने दिइसकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच करिब 2 वर्ष यता सम्बन्ध राम्रो देखिएको छैन। पानी बाराबारको स्थितिमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बीचमा पछिल्लो एक साता यता भने सम्बन्धमा केही सुधार भएको विभिन्न सञ्चार माध्यममा समाचार सार्वजनिक भएका थिए। अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्छ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो, अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईँहरूले सुन्नुभयो होला 35%, 30%, 25% र कि वा यी सबै कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि सोधेर तपाईँको कति प्रतिशत पुग्यो वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन, पुग्छ र राखेको छ, अलिक पछि नपुग्ने पनि खतरा छ वा राख्नु त्यसो भए। यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10% पनि झर्थ्यो धन्न। किन यस्तो अलिकति अल्मलिनु भयो उहाँहरू थाहा छैन मलाई। उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन, तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन सर। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे वा कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि यो स्वतः रद्द हुने भन्ने कुरा पनि छुट्याएको छ, फेरि उहाँहरूले निर्णय गर्नुपर्ने छ, किन उहाँहरू थर्कमान हुनुहुन्छ आफ्नै पार्टीमा कहीँ पहिरो नजाओस्। यसर्थ पहिले गरेको अध्यादेश, जारी गरेको अध्यादेश र अहिलेको अध्यादेशका बिचमा उद्देश्यमा, मनसायमा, विधिमा, प्रक्रियामा, नियतमा, हरेक कुरामा
सोधिरहनु पर्ने कुरा हो र तपाईँहरूलाई कण्ठै छ त थाहै छ त तपाईँहरूलाई आफै थाहा छ तर पनि तपाईँहरूले सोध्नुभयो धन्यवाद छ मैले पनि भन्ने मौका पाएँ अर्को सोध्नुभयो एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन कोही नअल्मलिनु होला उस्तै होइन भनेर यति चाहिँ उहाँले सत्य बोल्नुभयो वाक्यांश वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि उस्तै प्रयोजन उस्तै नियत उस्तै मनसाय उत्तिकै संवैधानिक प्रश्न होइन कानुनी हिसाबमा उस्तै होइन यो फरक छ तर उहाँले साफ झुट बोल्नुभयो देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो यो नैतिक कार्य होइन यो बिल्कुलै अनैतिक कार्य हो त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कि यो उचित होइन यो ठुलो कुरा होइन अथवा हामी फेरि चुनाव हारेर पाँच वर्ष फेरि प्रतिपक्षमा बसौँला देशका लागि यो ठुलो कुरा होइन तर देशमा संविधान मिस्ने प्रचलन संविधान मिस्ने अभ्यास र अस्वस्थ राजनीति फोहोरी राजनीति किनबेचको राजनीति रिसोर्टमा लगेर तिन दिनदेखि मान्छे थुनेर घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर अनि ती मान्छे रिसोर्टको रिसोर्ट पनि कहाँ यहाँ नजिकै ओरतिर परतिर होइन उहाँ टाकुरामा लगेर तिन दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोप्ट्याउने यो काम के लोकतान्त्रिक हुन्छ यस्तो काम लोकतान्त्रिक हुन्छ वास्तवमा भन्ने हो भने यो बलजफ्ती अपहरणकारी ज्यादतीपूर्ण काम हो सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ बैठक भइराखेको छ बैठक भइराखेको थियो त्यहाँ बैठक भनेको एक लेभलको हुन्छ कि सांसदको हुन्छ कि स्थायी कमिटीको हुन्छ कि केन्द्रीय कमिटीको हुन्छ कुन कमिटीको बैठक भइराखेको थियो त्यहाँ पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ कस्तो बैठक हुन्थ्यो साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ कुनै बैठक होइन त्यो मान्छे घेराबन्दी गरियो घर घरबाट तानियो लगियो बाध्य बनाइयो म उहाँहरूले कुटपिट गर्नुभयो चुटपिट गर्नुभयो भोकै थुन्नुभयो भन्दिनँ फकाउनु परेको छ त्यस कारण फकाइ फकाइकन लगेर मिठा गुलिया बचनै बोलेर फकाइ फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर तर सुनकै पिँजडा भए पनि यदि पिँजडामा हालियो भने पिँजडै हो त्यसरी मान्छे घर घरबाट तानेर लगेर त्यहाँ थुनिएको कुरा त्यो थुनिएकै हो चाहे सुनकै पिँजडामा थुने होस् चाहे भव्य रिसोर्टमा होस् चाहे फाइभ स्टार सेभेन स्टार जेसुकैमा होस् थुनिएकै हो यस्ता खालका कामहरू भएको छ यता अहिले हामीले 14 जनामाथि कारवाही गऱ्यौँ पार्टी नफुटोस् भनेर पार्टी नफुटोस् 14 जनामाथि हामीले कारवाही गऱ्यौँ भने कुनै प्रतिशत नै पुग्दैन त्यहाँ त्यो प्रतिशत नपुगेपछि पार्टी फुट्दैन पार्टी नफुटोस् भन्नका लागि हामीले कारवाही गर्यौँ अनि त्यसलाई देख्या नदेखै गर्ने गोप्य राख्ने लेखराज भट्टजीहरू टोपबहादुर रायमाझीजीहरू उहाँहरूलाई प्रचण्डले निष्कासन गर्दा त्यो कुनै सेन्ट्रल कमिटी बसेको होइन सेन्ट्रल कमिटीले निर्णय गरे होइन प्रचण्डको आदेशमा उहाँले ढोकाबाट समातेर पत्र ल्याएर पढिबाची गरेर हतार हतार सुनाउनु भयो हतार हतार टाँस्नु भयो हतार हतार कार्यान्वयन गर्नुभयो त्यो निष्कासन नेकपा एमाले देशको प्रमुख पार्टीले गरेको कारवाही 9 दिनसम्म उहाँ
हिजो त दाँत टाल्न जानुभएछ, दाँत टाल्न, अनि मेरो शुभकामना छ उहाँको दाँत राम्रै टालियोस्। तर हिजो पो दाँत टाल्न जानुभयो त आठौँ दिन, सातौँ दिनसम्म के गर्नुभयो? हिजो आठौँ दिन निर्वाचन आयोगलाई उहाँले गोल मटोल पत्र लेख्न निर्देशन गर्न सक्नुहुन्छ टालेका दाँतले भने सदर गर्न सक्नुहुन्न, त्यो सूचना जारी गर्न सक्नुहुन्न। उहाँले पत्र पठाउनु भयो विचाराधीन रहेको भनेर, उहाँ विचाराधीन राख्ने, उहाँसँग त्यो अथोरिटी संविधानले कानुनले उहाँलाई विचार गर्ने उहाँलाई फैसला गर्ने अथोरिटी दिँदैन। पार्टीले कारवाही गर्ने नगर्ने पार्टीको कुरा हो, उहाँले त्यो जानकारी पाएपछि सूचना संसद छ भने सुनाउने, संसद छैन भने सूचना पार्टीमा टाँस्ने। सूचना पार्टीमा टाँस्न सचिवालयलाई रोकिन लगाउनु उहाँले भनेपछि सम्माननीय सभामुखजी साझा व्यक्तित्व हुनुपर्ने, निष्पक्ष व्यक्तित्व हुनुपर्ने, उहाँले निष्पक्षता कायम राख्न सक्नु भएन। उहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षका विरुद्धको षड्यन्त्रमा सामेल हुनुहुन्छ, यो पार्टी फुटाउने षड्यन्त्रमा। यो दुःखको कुरा हो, यो धेरै गम्भीर कुरा हो र दुःखको कुरा हो। सभामुखको आसनबाट, सभामुखको जिम्मेवारीबाट, सभामुखको पदबाट निष्पक्ष रहन नसक्ने, पक्षधरता छोड्न नसक्ने, कानुनको पालना गर्न नसक्ने, आफैले स्थापित गरेको परम्परा कायम गर्न नसक्ने, मर्यादा पालना गर्न नसक्ने, मर्यादामा बस्न नसक्ने कुरो लोकतन्त्रका लागि, संसदीय प्रणालीका लागि, हाम्रो संसदको गरिमाका लागि, हाम्रो संसदको अभ्यासका लागि अत्यन्तै दुःखद कुरा हो। त्यो कुरा उहाँले गर्न पाउनुहुन्न। उहाँले विचाराधीन भन्नुभयो, उहाँ कुनै हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो? उहाँको सूचना टाँस गर्नुपर्ने मान्छेले विचाराधीन, निर्णय पार्टीले गरिसक्यो विचाराधीन, न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र, उहाँलाई न्यायिक अधिकार होइन सूचना टाँस्ने र निर्वाचन आयोगमा खबर पठाउने कुरा। निर्वाचन आयोग नेकपा एमाले 14 जनामाथि कारवाही गरेको थाहा छ, थाहा हुँदाहुँदै सँगै संसदमा हामीले पठाउन सँगै सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ, तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भएको। संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 गते निष्कासन गरिएको सूचना संसद सचिवालयमा आयो, विचाराधीन छ, त्यसकारण लिस्ट चाहिँ सबै यही हो, कारवाही गरेका व्यक्तिहरू समेतको लिस्ट, सिङ्गै लिस्ट निर्वाचन आयोगमा पठाउँछ, एमालेको लिस्ट यो। योभन्दा बेइमानी के हुन्छ? योभन्दा राजनीति खेल्न खोज्ने सभामुखले पक्षधरताका साथ राजनीतिमा हात हाल्ने र गिजोल्ने काम योभन्दा बढी के गर्ने? यो खालको कुराहरू अत्यन्त दुःखद कुरा हो, म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु।